विशेष गरी चोरी चाहिँ यो 77-78 सालमा चोरी मुद्दा जम्मा 81 वटा दर्ता भएको छ डाकामा 5 जना अनि 78-79 मा डाकामा 3 जना चोरीमा 118 र चोरी डाकामा 1 जना अलिकति रेशियो बढेको छ त्यसैले 79-80 मा चोरीमा दर्ता 113 भएको छ अब अनि अभद्रमा 474 दर्ता यो चाहिँ अब 78-79 भन्दा यो 79-80 मा चाहिँ घटेको देखिन्छ 5 वटा मुद्दा तर यो खासमा चोरीमा चाहिँ अब जस्तै हामीले सामान पक्रिन्छु मान्छेहरु त चोरीमा सामान ढिलो दिने हिसाबले उहाँहरुले चोरीको मुद्दा दिन नमान्ने हैन चोरी गएको प्रमाण सहित भएकोले हामीले उला अभद्र व्यवहार चलाएर अभद्रको रेशियो एकदम हाम्रो हाई छ अनि धेरै अभद्र चाहिँ हामीले 80% अभद्र चाहिँ हामीले चोरीलाई नै चलाएका छौँ यो हिसाबले चोरी एकदम बढेको देखिन्छ बढी गएर यो मोबाइल चोर अनि मोटरसाइकल चोरहरू बढी छ फाटाफुटा कोही मानिस नभएको घरहरूमा पनि चोरी गरेको उदाहरणहरू छ यो चोरी कसरी गर्यो भने चाहिँ हामीले स्टडी गर्दाखेरि चोरी कसैको पेसा पनि रहेछ अनि धेरै बेरोजगारी अनि लागु औषध सेवनकर्ताहरू पनि चोरीमा संलग्न भएको देखियो मोटरसाइकल चोरी लिएर जाने पारे 15-20 हजार बेचिदिने अनि त्यसमा लागु औषध खानेर केही मात्रा ल्याएर अरूलाई पनि बेचेको पनि देखियो यस कारणले हामीले मुद्दा चलाएका छौँ लागु औषध पनि चलाएका छौँ अब हामीले चोरी पनि चलाएको छौँ जाहेरी उहाँहरूलाई हामी कन्भिन्स गर्छौँ होइन पीडितलाई उहाँले जाहेरी दिनुहुन्छ हामी चोरीमै चलाउँछौँ मुद्दा यदि उहाँहरूले जाहेरी दिन मान्नु भएन उसलाई हामीले अभद्र भइराखेर 15-25 दिन चाहिँ हामीले राख्ने गरेका छौँ यसमा धेरैजना पटकै चोरीहरू पनि आएको छ एउटै चोरहरू 3-4 चोरीसम्म पनि आइरहेछ अनि रमाइलो पक्ष के छ भने कसैले पेसाको रूपमा पनि लिएका छन् अनि एकदम राम्रो हाईफाई लाइफको लागि पनि चोरी गरेको देखिन्छ एकदम शौकिन हुन्छ नि कोही कार चढेर पनि चोरी गरेको देखिन्छ कोही बुलेट चढेर हिँड्ने मान्छे पनि चोरी गरेको देखिन्छ र एउटाले चाहिँ मोटरसाइकल इन्डिया लगेर 3 मोटरसाइकल बेचिसकेको 2 मोटरसाइकल चाहिँ हामीले सीमा क्षेत्र बरामद गऱ्यौँ उसले चाहिँ 15-20 हजारमा लगेर मोटरसाइकल बेचिदिने लागु औषध खाएर आउनु पनि रहेछ यो हिसाबले चोरी चाहिँ बढेको छ यसको 3 कारण देखिन्छ र मुख्य कारण मैले अघि पनि भने मैले बेरोजगारी देखिन्छ एउटा कुरा दोस्रो लागु औषध देखिन्छ र तेस्रो अलिकति उसलाई हाईफाई लाइफ हुन्छ नि काम गर्नु अल्छी लाग्ने त्यतिखेर उसलाई पैसा चाहिँ चाहिरहने खालको मान्छेहरू हुन्छ नि यस्तो खालको चोरी प्रवृत्ति देखिन्छ र यो धेरै हेर्दाखेरि तपाईँको 14 वर्षदेखि लिएर 30 वर्षको रेन्जको चाहिँ बालकहरूले बढी चोरिरहेको छ र महिलाहरू पनि चोरीमा छन् विशेष गरेर इन्डियाबाट आएका महिलाहरू चाहिँ जानकी मन्दिरमा लगायत भाटबाटिनी यस्ता अलिकति धेरै भिडभाड घुन्डामा सिक्रीहरू गरगहना चोरिदिने अर्कोलाई पास गरिदिने सानसानो बच्चालाई पास गरे यसो खालको ट्रेन्डको चाहिँ आज भर्खरै हामीले 2 महिलालाई मुद्दा चलाएका छौँ होइन यो हिसाबले महिला पनि छन् फाटाफुटा महिलाहरू पनि छन् तर अलिकति खुल्ला बोलर भएको हिसाबले यो चाडपर्व विभिन्न खालको चाडपर्व छन् यहाँनिर अब यो मिथिला पर्व विभिन्न खालको चाडपर्व हुन्छ त्यसमा चोरी गर्ने प्रवृत्तिहरू देखिन्छ र चोरी गत आवाभन्दा चोरी पनि बढेको देखिन्छ ग्राफिक्समा